नमस्कार मित्रहरू, आज विश्व पर्यावरण दिवस छ कि, यानि कि इन्भाइरोमेन्ट डे। आज विश्वमै 1973 सालदेखि नै, आजभन्दा 50 वर्ष अगाडिदेखि विश्वमा जब मानव जातिमा जुन एउटा पल्युसनले जुन एउटा इफेक्ट बनायो हगि, घातक बनायो, त्यसले गर्दाखेरि त्यसलाई नै केही हदसम्म बचाउनलाई, हाम्रो मानव शरीरलाई केही हदसम्म बचाउनको लागि, र आजभन्दा 50 वर्ष अगाडि यानि कि 5 जुन 1973 सालदेखि नै हामीले विश्वमा इन्भाइरोमेन्ट डे मनाउन लागिरहेछौँ। र प्रतिवर्ष नै हामी 5 जुनको दिन केही वृक्षहरू फुलहरू रोपेर हामीले हाम्रो पर्यावरणलाई स्वच्छ बनाउने कोसिसमा लागेको छौँ। र आज पनि म आफ्नै घर आँगनमा अघि यसरी फुल रोप्ने तर्फ लागेको छौँ हगि, देख्नुहुँदैछ यसरी नै यो फुलहरू रोपेर हामीले है पर्यावरण दिवस मनाउँ हगि। तपाईँले ठुल्ठुलो रुखै रोप्नु पर्दैन, तपाईँले आफ्नो घर आँगनमा सानै रुख सानै फलफुल यानि कि है प्लान्टहरू रोपेर भए पनि यसरी देख्नुहुँदैछ यहाँनिर हगि, अलिक भन्नु यो प्लान्टहरू रोपेर नै हामीले यसरी नै विश्वमा पर्यावरण दिवस मनाउँ हगि। र यसरी आज तपाईँहरूले देख्नु केही भए पनि हामीले प्लान्टहरू फुलहरू रोपेर आजको यो पर्यावरण दिवसमा हामी सबै मिलेर हगि, हाम्रो यो जुन किसिमको बढ्दो तापमान छ अहिले तपाईँले देख्नुहुँदैछ है, यस तापमानबाट केही मुक्ति केही राहत पाउनको लागि हामी आजदेखि नै जमर्को कसौँ, हाम्रै आफ्नो घर आँगनमै हगि केही न केही प्लान्टहरू रोपेर है आफूलाई स्वच्छ र सबैलाई स्वच्छ हावा दिने शान्त वातावरण बनाउने कोसिसतर्फ लागौँ हगि। र यति भन्दै यो सानो आज इन्भाइरोमेन्ट डेको अपडेट यहीँ राख्दछु है, तपाईँलाई के कसो लाग्छ हगि, सायद तपाईँहरूले पनि रोपिसक्नु भयो होला या रोप्नुको लागि तर्खरमा बस्नु भएको होला हगि, मेहनत गरौँ तब त यी नजिकमा है फुलको नजिकमा गएर आफूलाई हगि यसरी आनन्द महसुस गर्दा कति रमाइलो लाग्छ। र सम्पूर्ण मेरो मित्रहरूलाई आजको इन्भाइरोमेन्ट डेको हार्दिक मङ्गलमय शुभकामना दिन्छु। आउँ हामी सबै मिली हगि हाम्रो यो बढ्दो तापमानलाई बढ्दो पल्युसनबाट मुक्ति पाउनुको लागि सबैले नै केही न केही रोपौँ भन्दै यो सानो अपडेट यहीँ राख्दछु। ह्याप्पी इन्भाइरोमेन्ट डे।